आजको यो कार्यक्रममा पानेसरस्थित राष्ट्रिय फुटबल समूह एनएफपिजीको अध्यक्षज्यू राजेन्द्र चन्द्रज्यूको घरमा आज हामी यो देउसी भोलि कार्यक्रमलाई रमाइलो छेड र शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्ने उद्देश्यले जम्मा भएका छौँ र यो कार्यक्रम ड्यासमा आफ्नो हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत मन्त्र राख्दैन यस संस्थाका सचिव नवराज श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद महासचिवज्यू। र 2075 सालको यो तिहार, त्यसै गरी नेपाल सदस्य साथीहरू, विशेष गरी यो तिहार हामीले सामान्य ढङ्गले हाम्रो राजेन्द्र दाईको घरमा मात्रै देउसी खेलेर मनाउने जुन अस्ति हामीले निर्णय गरेको छ, र त्यसै अनुरूप आज हामी यहाँ भेला भएर एउटा सानो प्रतीकात्मक रूपमा हामी समय भइदिएको भए सबै साथीहरूकोमा गएर गर्ने सक्थ्यो होला, तर सबैजनाको आफ्नो समयको उसले गर्दा हामीले सबैको उसमै अध्यक्षकै उसमा गरेपछि सबै कुरा हुन्छ भनेर मेरो सबैजना सबै साथीहरूलाई शुभकामना भन्दै अब यो तिहार भनेको एकातमा आपसमा नआयो आइपुग्नु भएकोलाई उहाँलाई पनि आउन आएन भनेर ऊ नगरौँ, सबैजनालाई स्वागत सबैलाई को समय ऊ हेरेर विषय यसलाई उपस्थित भएकै मनाउनुपर्छ लाग्छ मलाई। यति भन्दै हामी फोटो सम्पदाको लागि कुपिरहनु पर्ने अवस्था छ, तर पनि हामीले छोटो समय एउटा परिचयात्मक कार्यक्रम पनि होस्, चिन्जान पनि होस् र अध्यक्षज्यूको घरमा र एउटा चियापान जस्तो कार्यक्रम शुभकामना आन्दोलन होस् भनेर यो कार्यक्रम राखेका छौँ। र हामीले विशिद्ध देउसीलाई भन्दा पनि एउटा भेटघाटको कार्यक्रम हो जहाँसम्म लाग्छ यो, र यसलाई हामीले धेरै नलम्बाइकन हामी यो कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। र यसै गरी हाम्रो यो राष्ट्रिय फुटबल समूहको शाखाको रूपमा जो धादिङ जिल्लामा रहेर सक्रिय रूपमा फोटो पत्रकारिता गरिरहनु भएको छ, धादिङ जिल्ला शाखाको तर्फबाट यस नेपाल सम्बन्ध छठ दीपावलीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। कुरा गर्नु चाहिँ हाम्रो सरसँग मलाई चाहिँ यो खासरी फोटो पत्रकार समूह आफैले देउसी भैलो खेल्दैछ, त्यसका लागि म आफू पनि मलाई पनि आयोजकले चाहिँ आयोजक समितिमा चाहिँ मूल आयोजक समितिमा राखेको छ, र म त्यसको तयारीमा दौडिँदा दौडिँदै पनि आफ्नै कार्यक्रम यहाँ काठमाडौँ हुँदै गर्दा म उपस्थित हुनुपर्छ भनेर यहाँ आएँ। मेरो लागि नितान्त यो पहिलो अनुभव हो, फोटो पत्रकार समूहले आफैले देउसी भैलो कार्यक्रम आयोजना गरेको छ, त्यसमा सहभागी हुन पाउँदा एकदम खुसी पनि छु। अर्को कुरा, हामी एउटा मुफसलमा काम गर्ने पत्रकारहरू यसरी देउसी भैलो खेलेको पहिलोपटक छैन, हामी पहिला गाउँमा लालटिन किन्नको लागि ठुलो देउसी भैलो खेल्थ्यौँ, त्यसबाट उठेको पैसाले गाउँमा मैनटोल किन्थ्यौँ, लालटिन किन्थ्यौँ, अर्को वर्ष बे व्रतबन्धका लागि थाल कचौरा भाँडा कप हुन्छ। र सर्वप्रथम यस सभाका सभापति छु र पूर्व हाम्रो वर्तमान अध्यक्ष राजेन्द्र दाई, यसै गरी धादिङका शाखाका अध्यक्ष छु, र यसै गरी हाम्रा आजीवन सदस्यज्यू र मेरा प्यारा साथी हुन्। सर्वप्रथम म के भन्न चाहन्छु भनेपछि देउसी भैलो जुन विगत वर्षदेखि जुन एनएफपिजीले जुन गर्दै आइरहेको छ, जुन यसलाई निरन्तरता जुन दिइराख्नु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अनि यहाँ हाम्रो फोटो पत्रकार समूह के इच्छा छ भने हामी सधैँ मिलेर जान सकौँ होइन, सबैले यही शुभकामना चाहन्छौँ, कसैले चाहिँ रिस र मन मुताब चाहिँ नगरौँ भन्ने छ। भर्खर अब उहाँले भन्नुभयो जस्तै 22 वर्ष पुरा भइसक्यो, त्यसलाई चाहिँ एकदम निरन्तरता अलि राम्रो राम्रोसँग हामी चाहिँ जान सकोस् भन्ने सबै छ। अनि यति भन्दै यहाँ हाम्रो अध्यक्ष पूर्व अध्यक्षज्यूलाई चाहिँ स्वागत छ, धन्यवाद छ। अनि यहाँ हाम्रो साथीले र उपस्थित सबै देखौला भाइ हो
तेराको खम्बा हाई बिस भाइ खम्बा दिदी बहिनी पनि देउसी खेल्न आयौ हामी देउसी राखे फुटौ पत्रकार समूह देउसी खेल्न अध्यक्षको घरमा आएका हामी आहै देखौला भाइ हो आहै रातो माटो आहै चिप्लो बाटो आहै लड्दै पढ्दै आहै देउसी रे खेल्दै आहै बोलीमा राजाले आहै चलाको चलन आहै देउसी खेल्न आहै रमाई रमाई खौला भाइ हो आहै कार्तिकको दशक आहै हामी बोकी लान्छौ आहै हजुरको आहै घर दैलोमा आहै आयौ हामी आहै नजर गाउँदै आहै संस्कार संस्कृति आहै जगेर्ना गर्दै आहै घर बेटी बाबा आहै घर बेटी आमा आहै मुसु मुसु हस्दै आहै आउनैमा लागिन् आहै संसारभरि आहै हामी सबै आहै मिलेमा झोले आहै बस्नु पर्छ आहै नेपाली भरिको आहै फोटो पत्रकार आहै आहै एकजुट हुँदै आहै औसिरे खेल्दै आहै भैलो खेल्दै आहै आयौ हामी आहै हजुरको आहै घर दैलोमा आहै रमाइलो रमाइलो ए आछा भैलो आशिष दिन हेरम कति झार्या छ दक्षिण आशिष दिन हेरम कति आशा छ दक्षिण आछा भैलो आशिष दिन हेरम कति झार्या छ दक्षिण फुलको
पुरानो संस्कार ठुलो एउटा संस्थामा आउनु भएको छ। पक्कै पनि अब हामी अरूको मुख ताक्न भन्दा पनि हामीले नगरे कसले गर्ने होइन। वास्तवमै राम्रो समूह फोटो पत्रकारहरूको छोडौ बानी मुख ताक्नहरूको हो कि होइन। अरूको मुख ताक्न छोडेर अब आफै लाग्नुपर्छ भन्दै यो देउसी भैलो आज धेरै रमाइलो भएको छ। आहै हाम्रो समूह आहै सबै साथी आहै भाइहरूको आहै फराकिलो आहै मन बनाउँदै आहै सहयोगै आयो आहै दक्षिणा आयो आहै सहयोग आयो आहै खुसीमा छ हे आहै यहाँहरूको आहै सुस्वास्थ्यको आहै कामना गर्छौँ आहै कामना गर्छौँ आहै यहाँहरूको आहै घर परिवार आहै सुख समृद्धि आहै साउँदै जाओस् आहै सखा सन्तान आहै छोरा छोरी आहै उन्नति प्रगति आहै गर्दै जाओस् आहै यहाँहरूको आहै रिष्ट गर्ने
आहै सत्तरैहरु आहै पाउमुनि परुन आहै पक्करे सुदा आहै धन पैसा बनोस आहै माटो छोदा आहै हीरा मोते आहै ढुङ्गामा सुदा आहै सुनै बनोस आहै बत्तीमा छोदा आहै जुनै बनोस आहै यस्तै गरी आहै आउने चाडमा आहै फेरि पनि आहै हाम्रो समूह आहै दोस्रो खुल्दै आहै हजुरको आहै घर आँगनमा आहै आउने सोहै आहै दोस्रोहरूले आहै आशिष दिँदै आहै कल्याण दिँदै आहै बिदामा हुन्छौँ आहै फेरि अर्को आहै घरमा पनि आहै ठाउँमा पनि आहै जानु पर्छ आहै जानु पर्छ आहै जानु पर्छ।